हेलो एन्ड वेलकम एभ्रिवान। तपाईहरुले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो प्रकारको भिडियो चाहिँ अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा रहेको छ। यो भिडियो चाहिँ बनाउन सजिलो रहेको छ। यसलाई बनाउनको लागि थोरै मेहनत त गर्नुपर्छ अरूलाई भन्दा, त्यही पनि तपाईले सजिलोसँग सिक्न सक्नुहुन्छ। यो भिडियो पुरा हेर्नुभयो भने तपाईले यो भिडियो डाउनलोड गर्ने काँडा के गरेर सब मैले सिकाउने छु। त्यसको लागि सुरुमा तपाई टिकटकमा गएर यस्तो प्रकारको भिडियो देख्नुहुन्छ भने ठिकै छ, नत्र भने हाम्रो युट्युब च्यानलको नाम टेक्निकल चासो सर्च गर्नुभयो भने मैले भिडियो हालेको छु। यो भिडियो हेर्न सक्नुहुन्छ। यस्तै प्रकारको भिडियो रहेको छ। तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ तल गोलो आइकन रिगिरहेको, त्यसमा क्लिक गर्नुभयो भने त म्युजिक जुन हुन्छ त्यसमा क्लिक गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यो म्युजिक एड टु फेभरेटमा राख्नु होला। त्यसपछि तपाईले ओरिजिनल यसको ओरिजिनल भिडियो चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो भिडियो धेरैको डाउनलोड भएको छैन भन्नुभएको छ। तपाईले मेरो भिडियो हेर्नु भयो भने पुरा डाउनलोड कसरी गर्न सकिन्छ त्यो सिकाउने छु। यसलाई जानुहोस् र शेयर गरेर कपी लिंक गर्नुहोस्। कपी लिंक गर्नुपर्ने हुन्छ पहिला। त्यसपछि तपाई कपी लिंक गरिसकेपछि तपाई डाइरेक्ट ब्याक गर्नुहोस्। ब्याक गरेपछि तपाई क्रोममा गएर गर्न सक्नुहुन्छ र त्यसको छुट्टै एप पनि हुनेछ। तपाईले सुरुमा क्रोममा गरेर सिकाउँछु। क्रोम ब्राउजरमा जानुहोस् र तपाईले सर्च गर्नुपर्ने हुन्छ टिकटक भिडियो डाउनलोडर भनेर सर्च गर्नुभयो भने तपाईलाई एउटा वेबसाइट खुलेर आउँछ। यो हेर्न सक्नुहुन्छ। यसलाई तपाईले सिम्पली ओपन गर्नुभयो भने मेरो चाहिँ डाउनलोड गरेको एप पनि छ। यसबाट एपबाट पनि सजिलो हुन्छ। त्यो पेस्ट अप्सनमा पेस्ट गर्नुभयो भने अनि सिम्पली डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईले एड कट गर्नुभयो भने त्यसपछि तपाईलाई डाउनलोडको अप्सन दिन्छ। डाउनलोड गर्नुस् अनि त्यसपछि सिम्पली एकैछिनमा डाउनलोड भइहाल्छ। अनि तपाई फेरि टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा अब भिडियो गराउन सजिलो रहेको छ। टिकटकमा गएर अघिकै भिडियोमा जानुस्। त्यसपछि देख्न सक्नुहुन्छ क्यापकट राइ दिस टेम्प्लेट भनेको छ, त्यसमा क्लिक गरिहाल्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्ने बित्तिकै युज टेम्प्लेट इन क्यापकट भनेको देख्न सक्नुहुन्छ। अचाल त्यो भाग्दैन जाँदैन कहीँ पनि, अझ चाहिँ जतिखेर गर्दा नि हुन्छ। युज टेम्प्लेटमा क्लिक गरेर तपाईले गर्न सक्नुहुन्छ। जसकोमा टेम्प्लेट देखाउँदैन त्यसको चाहिँ मैले टेम्प्लेटको लिंक पाएँ भने कमेन्टमा राखिदिनेछु। अनि सुरुमा तपाईले यो भिडियो लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले एउटा आफ्नो फोटो लगाउनुस्। त्यसपछि हेर्न सक्नुहुन्छ भिडियो एकदमै रेडी भइहाल्छ। तपाईले एक्सपोर्ट गर्नको लागि सिम्पली माथि एक्सपोर्टमा क्लिक गर्न सक्नुहुन्छ र तपाईको फोटोहरु बिग्रेको छ भने तल फोटोमा क्लिक गरेर क्रपको अप्सन देखाउँछ, त्यसमा गएर सिम्पली क्रप गर्न सक्नुहुन्छ। अनि एक्सपोर्ट गर्नको लागि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईको टिकटकमा लिएर जान्छ। टिकटकमा लिएर गइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ। यतिन्जरी हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरेर यो भिडियोलाई एउटा प्यारो मिठो लाइक दिन सक्नुहुन्छ र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ। डाइरेक्ट टिकटकमा लान्छ। अब टिकटकमा लैसकेपछि तपाईले टिकटकमा गएर अरु केही गर्नु पर्दैन। तपाईले चाहिँ अघि एड टु फेभरेटमा राखेको त्यो जुन सङ रहेको छ यही जुन भाइ भएको त्यसलाई चाहिँ तपाईले एड गर्नुभयो भने सिम्पली भइहाल्छ। ओरिजिनल साउन्डलाई घटाउनुस् र त्यो जुन एड गरेको साउन्ड छ त्यसलाई तपाईले बढाउन सक्नुहुन्छ र त्यतिकैमा राख्न सक्नुहुन्छ। आजलाई भने भिडियो यति नै रहेको थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको भए एउटा मिठो लाइक र कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई भने भिडियो यति नै। हस्त बाइ बाइ।